Hello everybody, namaste. BBS, BBA, BBA फाइनान्स, BIM, BBM अन्तर्गत रहेर फाइनेन्शियल म्यानेजमेन्ट कोर्सको फाइनेन्शियल प्लानिङ एन्ड फोरकास्टिङ च्याप्टरभित्र रहेर आजको यस भिडियोमा बेसिक कन्सेप्ट, केही फर्मुलाहरू र इक्जाममा आएको क्वेसन हामी गर्नेछौँ। साथीहरू, सुरु गरौँ फाइनेन्शियल प्लानिङ र फोरकास्टिङबाट। फाइनेन्शियल प्लानिङ भनेको कम्पनीले फ्युचर फाइनेन्शियल आउटकम्सको लागि आज नै फोरकास्टिङ गर्ने कुरा, प्रिडिक्टिङ कुरा गर्ने कुरा, कन्ट्रोलिङ, डाइरेक्टिङ गर्ने कुरालाई हामी प्लानिङ भन्छौँ। र फाइनेन्शियल प्लानिङको मोस्ट इम्पोर्टेन्ट कुरा भनेको हामीले यहाँ फोरकास्टिङ गर्छौँ। फोरकास्टिङ मिन्स प्रिडिक्टिङ फ्युचर फाइनेन्शियल आउटकम्स बेस्ड अन हिस्टोरिकल डेटा एन्ड एनालाइसिस। हामीसँग भएको डेटाहरूलाई एनालाइसिस गरेर फ्युचरको भविष्यवाणी अर्थात् प्रोजेक्सन गर्ने, फोरकास्टिङ गर्ने, प्रोफर्मा हामीले गर्ने कुरा हामीले यहाँ गर्छौँ। फोरकास्टिङको लागि हाम्रो कोर्समा दुईवटा मेथडहरूको कुरा राखिएको छ। पहिलो छ फोरकास्टेड अर प्रोफर्मा फाइनेन्शियल स्टेटमेन्ट प्रिपेयर गर्ने, जुनमा हामीले प्रोफर्मा इन्कम स्टेटमेन्ट र प्रोफर्मा ब्यालेन्स सिट प्रिपेयर गर्छौँ। त्यसै गरी नेक्स्ट मेथड छ हामीले एडिसनल फन्ड निडेड टेक्निक युज गरेर हामीले फोरकास्टिङ गर्ने, र फोरकास्टिङकै अर्को पपुलर मेथड छ रिग्रेसन मेथड भन्छ। आज हामीले यहाँ डिस्कस गर्न खोजिरहेका छौँ एडिसनल फन्ड निडेड टेक्निकबाट फोरकास्टिङ कसरी गर्ने त। सबभन्दा पहिले हामीले यहाँ लेखिरहेका छौँ क्यापिटल इन्टेन्सिटी रेसियो। क्यापिटल इन्टेन्सिटी रेसियो मेजर how much amount assets are required for per rupees of sales। 1 रुपैयाँ सेल्स जेनेरेट गर्नको लागि कति रुपैयाँको एसेट युज भइरहेको छ। यसले चाहिँ एसेट्स र सेल्सको रेसियो मेजर गर्छौँ हामीले क्यापिटल इन्टेन्सिटी रेसियोमा। नेक्स्ट फर्मुला छ रिक्वायर्ड इन्क्रिज इन एसेट। यहाँ तपाईँले ए स्टार देखिराख्नु भएको छ, ए स्टार डिभाइड बाई एस0 छ। ए स्टार मिन्स एसेट्स। कस्तो एसेट? एसेट्स द्याट आर प्रपोर्सनल टु सेल्स। सेल्ससँग टाइड भएको एसेटलाई हामी ए स्टिकमा राख्ने गर्छौँ। भने यदि कम्पनी फुल क्यापासिटीमा अपरेट भएको छ भने वी एज्युम अल टोटल एसेट्स आर टाइड अप with sales. So if company is operating in full capacity, all assets are A star। भने यदि कम्पनी फुल क्यापासिटीमा अपरेट भएको छैन भने ए स्टिकमा तपाईँले करेन्ट एसेटको अमाउन्ट मात्रै राख्नुहुनेछ। त्यसपछि एस0 छ, त्यो भनेको करेन्ट सेल्स। सेकेन्ड फर्मुला छ रिक्वायर्ड इन्क्रिज इन एसेट्स, ए स्टिक डिभाइड बाई एस0 इन्टु चेन्ज इन सेल्स। ए स्टिक एस0 हामीले डिस्कस गर्यौँ। चेन्ज इन सेल्स निकाल्नको लागि हामीले यहाँ फर्मुला लेखेका छौँ एस0 इन्टु जी गर्दा पनि भयो, या तपाईँले एस1 माइनस एस0 गर्दा पनि हाम्रो के आउँछ, चेन्ज इन सेल्स आउँछ। त्यसपछि नेक्स्ट फर्मुला छ स्पोन्टेनियस इन्क्रिज इन लायबिलिटी। हामीले सेकेन्ड फर्मुलाबाट के निकालेको हो त, हामीले फोरकास्टेड सेल्स जुन चाहिँ चेन्ज इन सेल्स आइरहेको छ त्यो एचिभ गर्नको लागि एसेटमा कति इन्भेस्टमेन्ट गर्नु पर्ला, अमाउन्ट द्याट इज निडेड टु इन्भेस्टमेन्ट इन एसेट हामीले यहाँ क्यालकुलेट गरेको। अब जुन एसेटमा एडिसनल इन्भेस्टमेन्ट चाहिएको छ त्यो फाइनेन्सिङ गर्ने दुईवटा तरिका छ। एउटा इन्टरनल फाइनेन्सिङ, अर्को एक्सटर्नल फाइनेन्सिङ। इन्टरनल फाइनेन्सिङ हामीले स्पोन्टेनियस लायबिलिटी र रिटेन अर्निङको पैसा युज गरेर गर्न सक्छौँ, र एक्सटर्नल फाइनेन्सिङको लागि हामीले नोट्स पेएबल या ब्याङ्क लोन या डिभेन्चर या बोन्ड या चाहिँ एज अ सेयर इस्यु गरेर हामीले एक्सटर्नल फाइनेन्सिङ गर्न सक्छौँ। र थर्ड फर्मुला स्पोन्टेनियस इन्क्रिज इन लायबिलिटीमा हामीले क्यालकुलेट गरिरहेको सेल्स टार्गेट, हामीले चाहिँ फोरकास्टेड सेल्स जुन चेन्ज इन सेल्स आएको छ त्यो एचिभ गर्दाखेरि spontaneous liability कति हुन्छ। spontaneous liability means those liability which are increased directly as increase in sales। सेल्समा चेन्ज आउने बित्तिकै
चेन्ज हुने लायबिलिटीलाई हामी के भन्छौँ? स्पोन्टेनियस लायबिलिटी भन्छौँ। भने स्पोन्टेनियस लायबिलिटी के पर्छ भन्दा करेन्ट लायबिलिटी एक्सेप्ट नोट्स पेएबल हामीले यहाँ राख्छौँ। एल स्टार भनेको स्पोन्टेनियस लायबिलिटी हो, योमा राख्ने भनेको करेन्ट लायबिलिटी माइनस नोट्स पेएबल या अकाउन्ट पेएबल प्लस एक्रुड लायबिलिटीलाई नै हामी एल स्टार भन्छौँ र योबाट हामी क्याल्कुलेट गर्छौँ। चेन्ज इन सेल्स जुन हामीले टार्गेट गरेका छौँ त्यो एचिभ गर्ने बेला स्पोन्टेनियस लायबिलिटीबाट हामी कति फाइनेन्स गर्न सक्छौँ त्यो कुरा यहाँबाट क्याल्कुलेट गर्छौँ। त्यसपछि छ एडिसन टु रिटेन अर्थ सेल्स इन्क्रिज हुँदैछ, सेल्स इन्क्रिज हुने बित्तिकै प्रफिट इन्क्रिज हुन्छ। प्रफिट इन्क्रिज भयो भने एज अ रिटेन अर्निङ पनि बढ्छ। रिटेन अर्निङ पनि इन्टरनल सोर्स अफ फाइनेन्सिङ। यहाँ क्याल्कुलेट गर्नको लागि हामीले राखेका छौँ एडिसन टु रिटेन अर्निङ एम इन्टु आरआर इन्टु एस1 यो फर्मुला मेथडबाट हो र अर्को चाहिँ प्रोफर्मा इन्कम स्टेटमेन्ट बनाएर पनि हामी एडिसन टु रिटेन अर्निङ क्याल्कुलेट गर्न सक्छौँ। एडिसन टु रिटेन अर्निङ क्याल्कुलेट गर्नकै लागि मात्रै हामीले प्रोफर्मा इन्कम स्टेटमेन्ट प्रिपेयर गर्छौँ। प्रोफर्मा इन्कम स्टेटमेन्ट एउटा पार्ट भयो। अर्को पार्ट भनेको फर्मुला छ एम इन्टु आरआर इन्टु एस1। एम भनेको प्रोफिट मार्जिन, आरआर भनेको रिटेन्सन रेसियो, एस1 भनेको फोरकास्टेड सेल्स। अर्थात् एम प्रोफिट मार्जिन भयो, रिटेन्सन रेसियो निकाल्नको लागि 1 माइनस डिभिडेन्ड पे आउट रेसियो तपाईँले गर्नुपर्ने हुन्छ। त्यसै गरी एस1 निकाल्नको लागि भनेको फोरकास्टेड सेल्स हो। फोरकास्टेड सेल्स क्याल्कुलेट गर्नको लागि नानी बाबुहरू तपाईँले गर्नुपर्ने हुन्छ S0 1 प्लस 3 गरेर S1 निकाल्छ। त्यसपछि अर्को हामीले लेखेका छौँ मेन कुरा एडिसनल फन्ड निडेड अर्थात् योलाई हामी एएफएन पनि भन्छौँ। एडिसनल फन्ड निडेड भनेको हामीलाई टार्गेट हामीले फोरकास्टेड सेल्स एचिभ गर्नको लागि एडिसनल एक्सटर्नल फाइनेन्सिङ कति गर्नुपर्छ त्यो कुरा क्याल्कुलेट एएफएनले गर्छ। एक्सटर्नल फाइनेन्सिङको अमाउन्ट कति चाहिएको छ त्यो कुरा कसले क्याल्कुलेट गर्छ बाबु? एएफएनले क्याल्कुलेट गर्छ। भने एएफएनको फर्मुला छ रिक्वायर्ड इन्क्रिज इन एसेट माइनस स्पोन्टेनियस इन्क्रिज इन लायबिलिटी माइनस एडिसन टु रिटेन अर्निङ। अर्थात् हामीले ए स्टार डिभाइड बाई S0 इन्टु चेन्ज इन सेल्स यो भनेको रिक्वायर्ड इन्क्रिज इन एसेटको फर्मुला हो। त्योबाट हामीले घटाइरहेछौँ स्पोन्टेनियस इन्क्रिज इन लायबिलिटी। त्यसपछि हामीले घटाइरहेछौँ एडिसन टु रिटेन अर्निङको अमाउन्टलाई हामीले यहाँ घटाइरहेछौँ। भने एएफएन भनेको के हो भन्दा अब तपाईँले बुझ्नु पर्यो साथीहरू। हामीलाई फोरकास्टेड सेल्स एचिभ गर्नको लागि केही एडिसनल एसेटमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। भने त्यो इन्भेस्टमेन्ट हामीले एक्सटर्नल्ली फाइनेन्सिङ कति गर्नुपर्छ भन्ने कुरा क्याल्कुलेट हामीले कहाँबाट गर्ने भयो त? एडिसनल फन्ड निडेडबाट। ओके, त्यसपछि लास्ट फर्मुला लेखेका छौँ हामीले पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट अर्थात् एएफएन कति पर्सेन्टेज चाहिएको, कति पर्सेन्टेजमा हामीले चाहिँ एक्सटर्नल फाइनेन्सिङ गरिरहेछौँ, कति पर्सेन्टेजमा हामीले एडिसनल फन्ड निडेड हामीले चाहिँ आवश्यक छ त्यो कुरा क्याल्कुलेट गर्नको लागि हामीले फर्मुला युज गरेका छौँ ए स्टार बाई S0 माइनस एल स्टार बाई S0 माइनस एम इन्टु आरआर इन्टु 1 प्लस जी डिभाइड बाई जी गरेर हामीले पर्सेन्टेज अफ एडिसनल फन्ड निडेड या पर्सेन्टेज एक्सटर्नल फाइनेन्सिङ रिक्वायरमेन्ट क्याल्कुलेट गर्नेछौँ। ओके, 2024 मा बीबीए बीबीएम त्रिभुवन युनिभर्सिटी फ्याकल्टी अफ म्यानेजमेन्टले सोधेको क्वेसन लिएर आएका छौँ। क्वेसन यो चाहिँ 10 मार्क्सको क्यारी गर्छ। त्यो 10 मार्क्सको क्वेसन हो। ए र बी गरेर दुईवटा क्वेसन सोधेको छ। अहिले हामीले ए नम्बर मात्रै राखेका छौँ र एकछिनमा हामी बी नम्बर पनि गर्नेछौँ। क्वेसनमा सनराइज ब्याट्री कम्पनीको कुरा गरेको छ। 2023 को हामीलाई ब्यालेन्स सिट दिएको छ। तपाईँले ब्यालेन्स सिट देखिराख्नु भएको छ है। अनि तलपट्टि ब्यालेन्स सिटको तलपट्टि केही कुरा गिभन दिएको छ। सबभन्दा पहिले हामीले गिभन सार्न सिकौँ है। सेल्स आर एक्सपेक्टेड टु इन्क्रिज RS 10 लाख इन 2023 टु RS 12 लाख इन 2024 भनेको छ। भने करेन्ट सेल्स हामीलाई
करेन्ट सेल्स कति दिएको छ 10 लाख दिएको छ। त्यसपछि अगाडि अझ भन्छ हामीलाई 2024 को हामीले एक्सपेक्टेड सेल या फोरकास्टेड सेल्सलाई हामीले S1 ले डिनोट गर्छौं, त्यो छ हाम्रो 12 लाख है। चेन्ज इन सेल्स यहीबाट आइहाल्यो। जब हामी S1 माइनस S0 गर्छौं त्यसलाई हामी के भन्छौं चेन्ज इन सेल्स भन्छौं। चेन्ज इन सेल्स कति आयो त RS 2 लाख। त्यसपछि योबाट हामी ग्रोथ पनि निकाल्न सक्छौं। ग्रोथ कति पर्सेन्ट सेल्स इन्क्रिज भइराछ यो भनेको चेन्ज इन सेल्स डिवाइड बाइ S0 गर्ने। चेन्ज इन सेल्स भनेको RS 2 लाख हो र करेन्ट सेल्स S0 भनेको 10 लाख हो भने 20% ले ग्रोथ आइराछ है। अगाडि भन्छ प्रॉफिट मार्जिन दिया छ हामीलाई मार्जिन M ले डिनोट गर्छौं 10% छ। रिटेन्सन रेशियो निकालेर दिएको छ। यदि डिभिडेन्ड पे आउट रेशियो दिया भए रिटेन्सन रेशियो तपाई क्याल्कुलेट गर्नुहुन्थ्यो भने रिटेन्सन रेशियो योलाई हामीले RR ले डिनोट गर्छौं। कति छ त साथीहरु 60% छ। त्यसपछि अब हेरौं अगाडि भन्छ all the assets of SBC are expected to increase in the proportion to sales. Means all assets are increased directly as same proportion of sales भनेको छ। Means all assets are spontaneous assets. It means A star भनेको total assets हुने हो। यो नभनेको भए फिक्स्ड को करेन्ट एसेट मात्रै हुन्थ्यो RS 6 लाख। त्यसपछि हामीलाई के चाहियो L स्टार चाहियो। L स्टार भनेको करेन्ट लायबिलिटी एक्सेप्टेड नोट्स पेएबल भनेको अकाउन्ट पेएबल प्लस एक्रुल। त्यो भनेको हाम्रो 60,000 प्लस 20,000 यो हुन्छ RS 80,000। अब एमा हेर्नुस् use AFN equation and estimate AFN of SCB for the year 2024। AFN equation use गरेर 2024 को एस्टिमेटेड AFN क्याल्कुलेट गर भन्छ बाबु है। भने AFN को फर्मुला युज गर्ने AFN इक्वल टु A स्टार डिवाइड बाइ S0 इन्टु चेन्ज इन सेल्स minus L star divided by S0 into change in sales minus M into RR into S1 भने सबै कुरा गिभनमा हामीले कपी गरिसकेका छौं है। सर A स्टार छ हामीसँग 6 लाख S0 कति छ 10 लाख into change in sales 2 lakh minus L star 80,000 10 lakh into 2 lakh। अब हामीलाई M कति हो त 0.110%। RR कति हो त 0.6 into S1 कति हो त 12 लाख। यहाँ लेखे है into 12 लाख। ओके अब हामी यो कुरालाई क्याल्कुलेट गर्छौं है साथीहरु। योलाई हामी क्याल्कुलेट गरौं। जब हामीले यतिलाई क्याल्कुलेट गरिरा छौं यो हाम्रो आउँदै छ हाम्रो RS 1,20,000 माइनस L स्टार बाइ S0 इन्टु चेन्ज इन सेल्स हाम्रो क्याल्कुलेट गर्दा आउँदै छ 16,000 माइनस एडिसन टु रिटर्न अर्निङ को पार्ट आउँदै छ 72,000 भने यो कति हुने हो त
1,20,000 minus 16,000 minus 72,000 भने RS 32,000 AFN means यदि कम्पनीले 2 लाख चेन्ज इन सेल्स फोरकास्ट गर्छ या एक्सपेक्ट गर्छ भने उले एज अ एक्सटर्नल फाइनेन्सिङ RS 32,000 कलेक्ट गर्नुपर्ने या फाइनेन्सिङ गर्नुपर्ने आयो। बी नम्बरको क्वेसनमा सोधिरहेछ प्रिपेयर प्रोजेक्टेड ब्यालेन्स सिट अफ सनराइज ब्याट्री कम्पनी SPC फर द इयर 2024 युजिङ सेल्स फोरकास्टिङ मेथड टु एस्टिमेट AFN। सेल्स फोरकास्टिङ मेथड युज गरेर प्रोजेक्टेड या फोरकास्टेड या प्रोफर्मा ब्यालेन्स सिट प्रिपेयर गरेर AFN क्याल्कुलेट गर भनेर बी नम्बरमा सोधिरहेछ। अब हामी प्रिपेयर गरौँ प्रोजेक्टेड ब्यालेन्स सिट। हामीलाई प्रोजेक्टेड ब्यालेन्स सिट प्रिपेयर गर्नको लागि लास्ट इयरको ब्यालेन्स सिट चाहिन्छ जुन यतापट्टि छ। त्यो बाहेक योमा मध्येको केही इन्फर्मेसन चाहिन्छ जुन हामी राख्छौँ। जस्तो ग्रोथ 20% हामीले क्याल्कुलेट गरेका छौँ, यसैलाई युज गर्नेछौँ। मैले यहाँ माथि अहिले चाहिने कुरा मात्रै यहाँ लेखेँ। जी कति आछ 20%। त्यसपछि एडिसन टु रिटेन अर्निङ चाहिने छ। एडिसन टु रिटेन अर्निङ कति आछ? एडिसन टु रिटेन अर्निङ RS 72,000 आछ। यो पनि मैले कपी गरेँ। यो बाहेक हामीलाई चाहिने भनेको AFN चाहिन सक्छ RS 32,000 भने अरू इन्फर्मेसन हामीलाई आवश्यक छैन है। के बनाउनको लागि बाबु? प्रोजेक्टेड ब्यालेन्स सिट बनाउनको लागि प्रिपेयर गर्ने। We are preparing projected balance sheet. कहिलेको लागि? 2024 कसको? SCB भनेको SBC सनराइज ब्याट्री कम्पनी लिमिटेड। ब्यालेन्स सिटको नर्मल फर्मेट गर्ने छौँ। हामीले यतापट्टि एसेट्स राख्यौँ, त्यसपछि हामी अमाउन्ट राखौँ, लायबिलिटीज, त्यसपछि अमाउन्ट है। अब हामी के प्रिपेयर गरिरहेका छौँ? फोरकास्टेड ब्यालेन्स सिट। कुन? हिस्टोरिकल ब्यालेन्स सिटलाई युज गरेर है। हामीलाई के थाहा छ? कम्पनी इज अपरेटिङ इन फुल क्यापासिटी, सो अल एसेट्स आर स्पोन्टेनियस एसेट। इट मिन्स all assets increase directly as same proportion of sales. कुन बेला मात्रै all assets increase हुन्छ? जति बेला कम्पनी फुल क्यापासिटीमा अपरेट हुन्छ। यदि कम्पनी फुल क्यापासिटीमा अपरेट नभएको भए हामीले एज्युम गर्थ्यौं only current asset are spontaneous asset, only current asset are increased directly as same ratio of sales भनेर है। अब अहिले कम्पनी फुल क्यापासिटीमा अपरेट भएको छ, सबै एसेट्सलाई सेल्सकै रेशियोमा इन्क्रिज गर्नेछ भने क्याश हाम्रो कति छ? 50,000 छ। सेल्स कति पर्सेन्ट इन्क्रिज भएको थियो? 20% भने क्याश इन्टु 1.2 50,000 इन्टु 1.2 भनेको 20% ले हामी क्याशलाई इन्क्रिज गराइरहेछौँ। त्यसपछि रिसिभेबल कति छ? 70,000 इन्टु 1.2 त्यसपछि इन्भेन्ट्रिज कति छ? 80,000 इन्टु 1.2 यतिमा टोटल करेन्ट एसेट आयो। त्यसपछि फिक्स्ड एसेट कति छ? फिक्स्ड एसेट 4 लाख इन्टु 1.2। अब हामी करेन्ट एसेट्सलाई क्याल्कुलेट गर्नेछौँ है। क्याश आछ 50,000 इन्टु 1.2 यो हुन्छ 60,000
त्यसपछि रिसिभेबल into 1.2 84,000 त्यसपछि हाम्रो इन्भेन्ट्री 80,000 into 1.2 96,000 त्यसपछि करेन्ट एसेट 4 लाख फिक्स्ड एसेट 4 लाख 1.2 भने 4 लाख 80,000 यहाँ करेन्ट एसेट मात्रै टोटल करेन्ट एसेट मात्रै कति हुँदैछ हेर्नुस् त करेन्ट एसेट हुँदैछ 2,40,000 को अनि फिक्स्ड एसेट कति हुँदैछ दुईटै लागेर 7,20,000 टोटल हेर्नुस् है भने लायबिलिटीतिर पनि कति हुनुपर्छ बाबु ब्यालेन्स सिटको इक्वेसन भनेको एसेट इक्वल टु लायबिलिटी प्लस क्यापिटल हो जति एसेट साइडमा हुन्छ त्यति नै लायबिलिटी र क्यापिटल साइडमा हुन्छ भने 7,20,000 यहाँ पनि 7,20,000 ओके अब लायबिलिटीको पालो liabilities current liabilities except notes payable are considered as a spontaneous liability. It means account payable and accrued liability are spontaneous liability. They are increased directly as same percentage in sales, as same proportional in sales. Means payable लाई हामीले increase गर्ने payable कति छ 60,000 into 1.2 60,000 into 1.2 72,000 त्यसपछि accrued छ accrued 20,000 into 1.2 20,000 into 1.2 24,000 notes payable change हुँदैन notes payable spontaneous liability होइन किनभने notes payable भनेको short term loan हो तपाईले short term loan कलेक्ट गर्यो भने इन्क्रिज हुन्छ notes payable short term loan पेमेन्ट गर्यो भने डिक्रिज हुन्छ यो सेल्स इन्क्रिज या सेल्स डिक्रिज भएर notes payable मा चेन्ज आउने बेला छैन भने तपाईले कलेक्ट गरेपछि मात्रै चेन्ज आउँछ टोटल करेन्ट लायबिलिटी निकालौं 24,000 50,000 72,000 1,46,000 त्यसपछि कमन स्टक छ कमन स्टकमा पनि नो एनी चेन्ज कमन स्टक तपाईले कम्पनीले शेयर बेच्यो भने चेन्ज हुन्छ शेयर बेच्यो भने इन्क्रिज हुन्छ नत्र इन्क्रिज या डिक्रिज हुँदैन त्यसपछि लास्टमा रिटेन अर्निङ रिटेन अर्निङ हामीसँग पहिले 2,20,000 छ ब्यालेन्स सिटमा भने सेल्स इन्क्रिज भयो भने प्रॉफिट इन्क्रिज हुन्छ प्रॉफिट इन्क्रिज भयो भने एडिसन टु रिटेन अर्निङ पनि इन्क्रिज हुन्छ कति आछ एडिसन टु रिटेन अर्निङ अघि हामीले क्याल्कुलेट गरेका थियौं एडिसन टु रिटेन अर्निङ को फर्मुला के हो m into rr into s1 यो फर्मुला युज गरेर 72,000 आको थियो है प्लस 72,000 2,20,000 plus 72,000 यो हुन्छ 2,92,000 अब बत्ती कम पर्छ त्यसलाई हामी एएफएन भन्छौं हेर्नुस् है एएफएन निकाल्नको लागि टोटल एसेटबाट माथिको सबै घटाउने इट मिन्स 7,20,000 minus 2,92,000 minus 250,000 minus total current liability to 146 कति बच्यो 32,000 आदेश भने हामीले सेल्स फोरकास्टिङ मेथडबाट प्रोजेक्टेड फोरकास्टेड या प्रोफर्मा ब्यालेन्स सिट प्रिपेयर गरेर पनि एएफएन क्याल्कुलेट गर्न सक्दा रहेछौं एएफएन क्याल्कुलेट गर्ने प्रोजेक्टेड ब्यालेन्स सिटबाट क्याल्कुलेट गर्ने मेथड सबभन्दा पहिले तपाईलाई सेल्समा आएको ग्रोथ थाहा हुनु पर्यो सेकेन्डमा एडिसन टु रिटेन अर्निङ थाहा हुनु पर्यो त्यसपछि तपाईले कम्पनी कसरी फुल क्यापासिटीमा अपरेट भयो कि होइन भनेर थाहा हुनु पर्यो यदि कम्पनी फुल क्यापासिटीमा अपरेट भयो भने नानी के हुँदो रहेछ अल एसेट इन्क्रिज एज सेम प्रोपोर्सन अफ सेल्स हुँदो रहेछ त्यसैगरी लायबिलिटीजमा करेन्ट लायबिलिटीज
except notes payable means account payable and accrual liabilities are increased as same proportion as sales. हामीले increase गर्यौं. There is no any impact in notes payable. Notes payable मा कुनै impact परेन. यदि notes payable मा AFN जोड भने अब यहाँ जोड्थे तर sales को ratio मा impact परेन. Notes payable मा no any impact. Common stock मा पनि no any impact. Retain earning मा impact परेको छ. कति impact परेको छ? M into RR into S1. Sales increase भयो भने profit बढ्छ, profit बढ्यो भने retain earning पनि बढ्छ. भने लास्ट मा AFN कसरी निकाल्यौ? Total assets बाट all liabilities र capital घटाउने, त्यो नै हाम्रो additional fund needed हो, external financing हामीलाई चाहिएको. ओके, आजको यस भिडियोमा हामीले फाइनान्शियल प्लानिङ एन्ड फोरकास्टिङ को बेसिक कन्सेप्ट अनि एक्जाममा आएको क्वेशन गर्यौं. यदि तपाईलाई हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, कमेन्ट, सब्स्क्राइब र शेयर गरेर सहयोग गर्नुहोस्. थ्यांक यू.